ए कसैलाई रहे हुदैन मर्ने कसैलाई रहे हुदैन म दृष्टिहीन भन्नु पर्यो दुईटी आँखा देख्नु हुन्न हजुरले हजुर ए आफ्नै कथा लेख्न मन लाछ कस्तो होला यो सारा दुनिया हामीलाई पानी देख्न मन लाग्छ भन्दाखेरि म त दृष्टिबिन हो तपाईँ सम्पूर्णलाई थाहा भएको कुरा हो हजुर र म जस्ता अन्य दृष्टिबिनहरू छन् होइन उहाँहरूलाई पनि सहयोग गरोस् युट्युब च्यानलले मैले त सल्लाह सब दिएको पनि हो मेरो मनमा लागेका कुराहरू पनि हुन् र म पनि तपाईँहरू जस्तै अगाडि बढौँ तपाईँहरू जस्तै तपाईँहरू जस्तै यताउति घुम्न पाऊँ भन्ने कुरालाई राख्दै यति नै हो मेरो हो तिमीलाई दि तिमीलाई हजार सम्म खोजी बसी तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दि तिमीलाई न मरेको प्रहर हुँदैन तर नरेको प्र हुँदैन भागेर जाउँ कुन भागे चाऊ जाउँ भगेर जाउँ कुन चाऊ जाउँ मान्छे नमैने सहे हुँदैन मान्छे नमाइने सहे हुँदैन कसैलाई रा हुँदैन जीवन्ती नयाँ जल्दै उस्तै जल्दै नमस्ते जल्दै नमस्ते जीवन्ती नयाँ जदै नुस्तै बत्ती म बोल्दै नुस्तै बत्ती म बोल्दै नुस्तै कस्तो घटन हो यो नितिको कस्तो घटन हो यो नितिको झुन्नी बहुत कहिले कथा है हुँदैन थुन्ने बहुत छ कहिले हुँदैन मर्ने कसैलाई रहर हुँदैन धन्यवाद दर्शकहरू यति बेला म कैलाली जिल्लाको यो दस गजा क्षेत्र अर्थात् भजनी नगरपालिकाको यो कुसुम घाट क्षेत्रमा आएको छु सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला क्यामराम्यान जिउलाई एउटा आग्रह गर्न चाहन्छु क्यामरा पुरै फ्रेममा ल्याइदिनु होला हामी छेउमा छौँ र आज हामी यस्तो प्रतिभालाई तपाईँहरू माझ लिएर आएका छौँ दर्शकहरू शारीरिकमा दुवै आँखा देख्न नसक्ने यी भाइ मसँग आज छन् रमेश परसाई भन्दा कडा प्रस्तुति भएका भाइसँग आज हामी विशेष कुराकानी गर्दैछौँ भजनी नगरपालिकाको यो दस गजा क्षेत्रबाट कृपया जसले जहाँदेखि हेर्दै हुनुहुन्छ हरेक व्यक्तिले भिडियो सेयर गरिदिनु हुनेछ भन्ने आशा पनि छ आज पटक यसरी गौरव बोहरालाई हामीले प्रत्यक्ष लाइभ मार्फत तपाईँहरू माझ ल्याउने कोसिस गरेका छौँ उहाँको प्रतिभालाई चाहिँ तपाईँहरू माझ प्रस्ट्याउने कोसिस गरेका छौँ कस्तो लाग्छ कसले कहाँदेखि हेरिदिनुहुन्छ कृपया तपाईँहरूले चाहिँ कमेन्ट मार्फत होला र हरेक व्यक्तिले भिडियोलाई चाहिँ सेयर गरिदिनु हुनेछ भन्ने आशा छ यति बेला हामीसँग देश विदेशबाट धेरैजना जोडिनु भएको छ धेरैले चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ धेरैले आफ्ना मनमा लागेका विचारहरू लेख्नु भएको छ मसँग हुनुहुन्छ गौरव बोहरा भाइ हुनुहुन्छ तपाईँले उहाँको हातमा देख्न सक्नुहुन्छ सायद मलाई लाग्छ उहाँको यो पढ्ने किताब हो तर हामीले बुझ्न सक्दैनौँ तर उहाँले मात्रै बुझ्न सक्नुहुन्छ तर उहाँ यस्तो अवस्थामा हुँदा पनि तर उहाँभित्र रहेको प्रतिभालाई कसैले चिन्न सकेको छैन या उहाँलाई चाहिँ प्रतिभा देखाउने ठाउँ नपाएकै कारण अहिले उहाँ निकै ओझेलमा हुनुहुन्छ पक्कै पनि हामीले आज यो ठाउँमा त प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएर गौरव बोहरा भाइसँग कुराकानी गर्दा निकै खुसी महसुस भएको छ र ढिलो नगरी म गौरव भाइलाई जोड्न चाहन्छु गौरव भाइ स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ एकदमै सन्चै आरामै छु भन्नु पर्यो बरु तपाईँ लगायत यो होल युनिटको सुनाउनुहोस् भनेपछि तपाईँ दृष्टिबिन हुनुहुन्छ होइन एकदमै भनेपछि तपाईँ कति कक्षामा अध्ययन गर्दै हुनुहुन्छ एकदमै कति वर्षको हुनुभयो म चाहिँ अहिले सत्र वर्षको पुगेँ सत्र वर्षको हुनुभयो होइन भनेपछि अब यो भारत नेपालको सीमामा तपाईँ बस्नुहुन्छ होइन यो तपाईँको आँखा छ नि जुन जन्मदै यस्तो हो कि या पछि भएको

के ल्याउनु भएको छ मैले एउटा देश सम्बन्धी अर्थात् नेता सम्बन्धी एउटा मुक्तक ल्याएको छु भन्नु पर्यो है त म त्यो मुक्तकलाई चाहिँ वाचन गर्ने प्रयास गर्छु यो मुक्तक गर मैले आफैले नै लेखेको है हजुर हाम्रो देशका जनताहरू भुकमरीमा परे हाम्रो देशका जनताहरू भुकमरीमा परे यो बिचल्लीलाई देख्दा नेता सबै दङ्ग परे नेताको काम देख्दा जनता हो नेताको काम देख्दा जनता सबलाई शास्ति भयो नेताको काम देख्दा जनता सबलाई शास्ति भयो चुनाव आउने बेला जनता चुनाव आउने जनता सहयोगीमा परे चुनाव आउने बेला जनता सहयोगीमा परे धन्यवाद तपाईँले यो यहाँ लेख्नु भएको छ है एकदमै यो बिरेलिपि कपी हो हजुर यो बिरेलिपी कपी सिक्न चाहिँ मलाई दुई वर्ष जति लाग्यो हजुर अनि पक्कै पनि तपाईँहरू पनि देख्नुहुन्छ देख्नेले पनि सक्छन् कि यो आँखामा स्त्री हेर्छन् होइन सिकेकोले हेरेर पनि स्त्री पढिदिन्छन् टाढाबाट ए यो सिक्नुपर्छ तर हजुर अनि अब तपाईँले मुक्तता सुनाउनु भयो एकदमै गीत पनि मिठो भन्ने एकदमै गीत नि त आज एउटा एउटा गीत गाउनै पर्ने हो मैले हजुर ल म एउटा गीत गाउन गइरहेको छु जुन प्रमोद खरेलको रहेको छ है त ल म सुरु गर्छु है त यो भाग्यमा खोट छ यो मुटुमा चोट छ पानी माग बाल्न खोजे मायामा जान फाल्न खोजे तिमी हुँदा आफन्त पानी टाढा भए देख्नेले मलाई पागल भने एक्लो हुँदा पानीमा आग बाल्न खोजे मायामा ज्यान फाल्न खोजे तिमी हुँदा आफन्त पानी टाढा बे एक मलाई पागल बने एक्लो हुँदा मेरो नाम सुनिन लुकिदिनु मलाई लुकी लुकिदिनु यो भाग्यमा कोट छ यो मुटुमा चोट छ धन्यवाद यति मिठो गीत छ <coughs> नि कसरी सिक्नु म तपाईँले अब अरू कोही गाउँदा गाउँदै पनि सिकेको र मोबाइल हुँदाखेरि पनि सिकेको मोबाइलमा मेमोरीमा कपी गरेर चाहिँ यस्ता गीतहरू सुनेर यसरी गाउन सिकेको भन्नु पर्यो के छ अहिले तपाईँ कति कति वर्ष भन्नुभयो सत्र वर्ष सत्र वर्षको हुनुभयो के छ घर परिवारमा चाहिँ अब बुवा आमा इन्डिया हुनुहुन्छ रोजगारी गर्नुहुन्छ होइन हजुर घर परिवारमा आर्थिक अवस्था के छ एकदमै कमजोर छ भन्नु पर्यो आर्थिक अवस्था है कमजोर छ होइन हजुर हजुर अनि के छ त अनि के हाम्रो दर्शकलाई होइन तपाईँको प्रतिभा अब मैले चाहिँ कसैले सहयोग गरिदिएको भए मैले पनि अब, अब आफ्नो स्वरमा गीतहरू रेकर्ड गराउन पाउँथेँ अथवा म चाहिँ यहाँदेखि काठमाडौँ अथवा चाहिँ कुनै यो सम्बन्धित ठाउँमा गएर चाहिँ आफ्नो प्रतिभालाई चाहिँ देखाएर म पनि बाँच्न सक्ने चाहिँ एउटा हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन एकदमै लाग्छ त्यस्तो नलाग्नु त कुरै होइन मलाई सानैदेखि लाग्छ भन्नु पऱ्यो है त साथ सपोर्ट पाएको तपाईँहरूकै कारणले गर्दा चाहिँ अहिले मलाई चाहिँ यसरी अगाडि बढाउने कोसिस हुँदैछ भन्नु पर्यो नत्र भने चाहिँ कोही पनि मिडिया आउँथेनन् भर्खर भर्खरदेखि मिडियाहरू आइरहेको अवस्था पनि छ ए भनेपछि सत्र वर्षको हुनुभयो होइन के छ हजुरको

अवश्य नै तिम्रा इच्छा पुरा गर्छु आमा मनभित्र नै चोखो माया राखिरहन्छु आमा कसरी हुन्छ आमा तिमीलाई भेट्न सक्छु र मैले हो हु। कसरी हुन्छ आमा तिमीलाई भेट्न सक्छु र मैले जीवनका हरेक सपनालाई बोकी नै रहन्छु आमा जीवनका हरेक सपनालाई बोकी नै रहन्छु आमा यति नै भन्नु पर्यो भनेपछि तपाईँ भविष्यमा नेता हुने सक्ने खुबी चाहिँ देखेँ है मैले त एकदमै चा? के छ नेता बन्न चाहनुहुन्छ अब म चाहन्छु तर के गर्ने यस्तै छ जिन्दगी होइन हजुर तपाईँहरूको साथ सपोर्ट मिलेछ भने म नेता अवश्य नै बन्छु अब नेता बन्छु भनिसक्नुभयो हजुरले होइन यदि नेता बन्नुभयो भने पहिलो काम के गर्ने विचार छ चा? पहिलो कामी गाउँ ठाउँमा घटेका घटनाहरू जस्तै यो नदी छ होइन यो नदी छ यो नदीमा चा, चाहिँ अरू अरू स्थानीय सरकारहरूलाई अर चाहिँ तटबन्धन हाल्न लगाउने अनि बाटा सड़क बाटोहरू मर्मत गर्न लगाउने यस्ता विभिन्न कामहरू चाहिँ गर्ने मेरो सोच छ भनेपछि तपाईँ चाहिँ निकै पीडित हुनुहुन्छ अहिले जो कि स्थानीय सरकारले गरेको गरे काम देखेर हजुर यहाँ तपाईँको खेतहरू चाहिँ के छ बगाइरहेको छ अब बगाएर जस्तो त छ भन्नु पर्यो है अब पाँच कट्टा जति पनि जमिन छैन चारै चार कट्टा छ यति सात सातजनालाई पुग्छ कि पुग्दैन मुस्किल छ भन्नु पर्यो भनेपछि निकै पीडामा हुनुहुन्छ एकदमै अनि त्यसपछि दोस्रो काम के छ त अनि जस्तो कि तपाईँहरू जस्ता धेरै दृष्टिबिणहरू धेरैजना अपाङ्गहरू हुनुहुन्छ एकदमै हो हो उहाँहरूको लागि के गर्नुहुन्छ नेता भनेपछि उहाँहरूलाई पनि जस्तै म जस्तै होइन उहाँहरूले पनि इच्छा जागिरहेका छन् भने उहाँहरूलाई योभन्दा अगाडि बढाउने होइन अनि आफूसँगै लैजाने कोसिस गर्ने त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ उच्च ठाउँमा बसाल्ने म्यानेज गर्नुपर्छ होइन हजुर ज जस अन्तर्गत कि हामीले स्थानीय सरकार लगायत गाउँपालिकामा रहेका अध्यक्ष सदस्य जो जति पनि हुनुहुन्छ नि उहाँहरूलाई भनेर चाहिँ हामीले भने बस्न लगाउने उच्च ठाउँमा सार्न लगाउनु पर्ने काम गर्छु भन्ने मेरो सोच भनेपछि विशेष गरिकन यो डुबान क्षेत्र हो यो एकदमै तपाईँले डुबान क्षेत्रका विषयमा चाहिँ यो सत्र वर्षको हुनुहुन्छ दृष्टिविहीन हुनुहुन्छ दुबुटै आँखा देख्न सक्नुहुन्न तर धेरै जनताको चिन्ता तपाईँले लिनु भएको छ एकदमै हो